दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली जनताहरूले नेपालका शीर्ष नेताहरूलाई राक्षस जस्तै व्यवहार गर्न थालेका छन्। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेन उपस्थित कार्यक्रममा शीर्ष नेताहरूको टाउको जोडेर रावणको अवतार प्रदर्शन गरिएको छ। गाई जात्राको भोलिपल्ट मनाइने रोपाई जात्रामा देशका शीर्ष नेताहरूलाई रावणको रूपमा चित्रण गर्ने गरी प्रदर्शन गरिएको छ। बुधबार काठमाडौँको बौद्धमा आयोजित रोपाई जात्रामा दलका शीर्ष नेताहरूको फोटो राखेर व्यङ्ग्य प्रस्तुत गरिएको छ। कालो वस्त्र धारण गरेकी एक स्कुले विद्यार्थीले रावणको दर्शन अवतारमा नेताहरूको फोटो प्रदर्शन गरेकी हुन्। 10 टाउको भएकाले रावणलाई दशनान भनिने धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। 10 टाउकोमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, एमालेका सचिव योगेश कुमार भट्टराई, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको फोटो राखिएको छ। यस्तै परराष्ट्र मन्त्री आरजु देउबा राणा, राष्ट्रपा सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल र प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोटो टाउकोमा राखिएको छ। बौद्धमा आयोजित कार्यक्रममा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन प्रमुख अतिथि थिए। यसअघि मङ्गलबार भक्तपुरमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री देउबालाई व्यङ्ग्य प्रदर्शन गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह बालेन उपस्थित कार्यक्रममा शीर्ष नेताहरूको टाउको जोडेर रावण अवतार प्रदर्शन गरिएको छ। यता देशका युवाहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन जस्ता अब कार्यकारी प्रमुख अर्थात् राष्ट्रपति प्रत्यक्ष निर्वाचित गर्नुपर्ने भन्दै बालेन्द्र शाहलाई अगाडि सार्न खोजिएको बुझिएको छ। आज पनि काठमाडौँमा 4 बजे भीषण आन्दोलन गरेका छन्। देशबाट भ्रष्टाचारीहरूले लखेट्ने भनेर बारम्बार प्रदर्शन गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्न केपी शर्मा ओलीले दिएको निर्देशन समितिले नमान्ने पक्का पक्की भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न भनेको विधेयकबारे राज्य व्यवस्था समितिमा छलफल जारी छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको विधेयकलाई छलफलका लागि समितिमा पठाइएको हो। विधेयकमा छलफल हुँदा सबैभन्दा बढी चर्चाको विषय छ सार्वजनिक पदमा रहेका व्यक्तिहरूले गरेको भ्रष्टाचार थाहा पाएको 5 वर्षपछि मुद्दा नलाग्ने र निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने नपाउने भन्ने विषय छ। यी विषयमा सांसदहरू विभाजित छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समितिका सदस्यहरूलाई बोलाएर 5 वर्ष हदम्याद राख्न भनेका छन्। समितिका एक सदस्यले बताएका अनुसार बुढेसकालमा अड्डा अदालत धाउन बाध्य नपार्न केपी शर्मा ओलीले निर्देशन तथा भनेको बुझिएको छ। बुढेसकालमा रियाल सिगान भएर थला परिरहेका बेलामा अड्डा र अदालत धाउने काम दुःख दिने काम नगरौँ। केपी शर्मा ओलीले सुझाव दिँदै भने हदम्याद राखेर ल्याउनुहोला। केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै शिलापत्रसँग ती सदस्यले भनेका हुन्, समितिमा विधेयक बारे बुधबार दफावार छलफल हुँदैछ। ती सदस्यका अनुसार विधेयक समितिबाट पारित हुँदा 5 वर्ष हदम्याद हटाइने र निजी क्षेत्र अख्तियार प्रवेश गर्न नपाउने व्यवस्था राखिनेछ। केपी शर्मा ओलीले भनेको यो कुरालाई दर्शक महानुभावहरू यति बेला चौतर्फी रूपमा विरोध गरिएको छ। काठमाडौँमा आन्दोलन समेत भएको छ। केपी शर्मा ओलीको यो आदेशात्मक सुझावलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने हदम्याद भ्रष्टाचारीहरूलाई जोगाउने बाहना मात्र भएको नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता अर्जुनरसिंह केसीले 5 वर्ष हदम्याद भ्रष्टाचारीलाई जोगाउने बाहना भएको बताएका हुन्। यो मापदण्ड राखे विद्रोह हुने समेत उनले चेतावनी दिएका छन्। 5 वर्षका भ्रष्टाचार मुद्दा चलिरहेको भन्दै 5 वर्ष अघिका भ्रष्टाचार मुद्दा चलिरहेको भन्दै राज्य व्यवस्था समितिले आज बसेको बैठकमा उनले भन्ने प्रश्न पारेका छन्। भ्रष्टाचारको हदम्याद त 5 वर्षको कुरा किन आयो? संशोधनकर्ताले नोट अफ डिसेन्ट राख्न मिल्छ कि मिल्दैन? म यसको विरोध गर्दछु। हदम्याद राख्नु हुँदैन। संशोधनकर्ताले केसीले नीतिगत निर्णय परिभाषित हुनुपर्ने उनको भनाइ रहेको छ। अर्का संशोधनकर्ता रोशन कार्कीले भ्रष्टाचार छानबिन गर्न हदम्याद हुन नहुने बताएकी हुन्। हदम्याद राख्यौँ भने भ्रष्टाचार गर्ने ऐन बनाउन लागेको जस्तो
यस्तो हुनेछ। उनले भने 2 करोडभन्दा माथिको भ्रष्टाचार गर्नेलाई जन्म कैदको व्यवस्था राख्नुपर्ने बताइएको छ। तर केपी शर्मा ओलीले हदम्याद राख्नुपर्ने भनेर अडान लिएका छन्। हदम्याद भ्रष्टाचारीलाई जोगाउने बहाना मात्रै भएको नेपाली काङ्ग्रेसका शीर्ष नेता तथा सांसद अर्जुन नरसिंह केसीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता भारतलाई लिएर फेरि नेपालमा राजनीति सुरु भएको छ। भारतले प्रधानमन्त्री भन्दा आरजु देउबालाई महत्त्व दिएपछि एमाले शासङ्कित देखिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भारतले बढी महत्त्व दिएको बताएका छन्। बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय संयोजन समिति बैठकमा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारी गर्न भनेर परराष्ट्र मन्त्री भारत गए पनि उनैलाई महत्त्व दिएर फरक सन्देश दिन खोजेको व्यङ्ग्य प्रहार गरेका छन्। यसैबीच परराष्ट्र मन्त्रीको भारत भ्रमण प्रधानमन्त्रीको इच्छा अनुसार हो, तर भारतले परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्री सरहको महत्त्व दियो भन्ने अध्यक्षको आश्वासन थियो। माओवादीका एक केन्द्रीय सदस्यले भने प्रधानमन्त्रीको भ्रमण सुनिश्चित गर्न जाने परराष्ट्र मन्त्रीले पाएको महत्त्वले एमाले असन्तुष्ट देखिने स्थिति बनेको र सङ्केत गरेको अध्यक्ष प्रचण्डले बताएका छन्। भारतमा आरजु देउबा राणालाई प्रधानमन्त्री नरेन्द्र मोदीले महत्त्वका साथ भेटेका थिए। बैठकमा प्रचण्डले पदाधिकारी स्थायी कमिटीबाट भएको निर्णय र कार्यक्रमबारे बैठकमा ब्रिफिङ गरेका थिए। प्रचण्डले सरकारतिर जाँदैनौ, प्रतिपक्षमा बस्छौँ, जनताको मुद्दा र सरकारमा बस्दा गरेका राम्रा काम लिएर जनतामा जानुपर्दछ भनेको बैठकमा सहभागी एक नेताले बताएका छन्। बुधबार 41 केन्द्रीय सदस्यले अध्यक्षको धारणामाथि सुझाव दिएका थिए। माओवादीले असोजको पहिलो साता बस्ने केन्द्रीय कमिटिको बैठक अघि प्रदेश स्तरीय परामर्श बैठक गरेको हो। दर्शक महानुभावहरू, यता भने सरकारले नै मानव तस्करको काम गरिरहेको प्रभु शाहले गम्भीर आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वैदेशिक रोजगारका ठगीहरूलाई सरकारले संरक्षण गरेको गम्भीर आरोप लगाउँदै गिरे जिल्लामा रहेका अध्यक्ष शाहले सरकारले नै मानव तस्करीको काम गरिरहेको आरोप लगाएका छन्। रौतहटको छनौता र विश्रामपुरामा आज बुधबार आजपा नगर कमिटीद्वारा आयोजित वैदेशिक रोजगारका ठगीलाई सरकारले कारवाही गर्छ कि संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै शाहले वैदेशिक रोजगारीका ठगहरूलाई कारवाही नगरी सरकारले संरक्षण गरिरहेको आरोप लगाएका छन्। गाउँ देहातका गरिब युवाहरूलाई रोजगारका लागि विदेश हुन बाध्य छन्। मुलुकमै रोजगार दिन नसकेको सरकारले वैदेशिक रोजगारीको नाममा भइरहेको लुट धन्दालाई संरक्षण गरिदिएको छ। अध्यक्ष शाहले भने नेपालमा स्वास्थ्य परीक्षण गरी वैदेशिक रोजगारीमा जाने युवाहरूको विदेशमा मृत्यु हुन्छ, उनीहरूको लास नेपाल आउँछ। यहाँ बलियो स्वास्थ्य रहेका युवाहरूको विदेशमा मृत्यु कसरी हुन्छ? यहाँ एउटा काम भन्ने अर्को काममा लगाउने, फ्री टिकट फ्री भिसा भन्ने तर मोटो रकम लिएर विदेश पठाउने, अल्पत्र पार्ने यस्ता भ्रष्टाचार र लुटेराहरूलाई कारवाही नगरी सरकारले संरक्षण गर्ने काम गरिरहेकोले बताएका हुन्। सरकारका केही मन्त्री र सरकारमा सहभागी दलका नेताहरूले कमिसनमा गैरकानुनी काम गरिरहेको बताउँदै उनले सरकारकै संरक्षणमा म्यान पावर कम्पनीहरूले मानव तस्करी र लुट चलाएर गरिब युवाहरूलाई लुटिरहेकोले बताएका छन्। यस्ता लुटेरा र भ्रष्टाचारीहरूलाई कारवाहीको माग गर्दा समेत मन्त्रीहरू मौन बस्ने र सरकारी निकायले केही गर्न नगर्नाले पीडित परिवारले झन् दुःख खेपिरहेको शाहको गुनासो रहेको छ। यस्ता भ्रष्टहरूका विरुद्ध जनकारवाहीका लागि आम जनता तयार हुनुपर्ने उनले बताएका छन्। कार्यक्रममा सहभागीहरूले वैदेशिक रोजगारीका ठगहरूलाई सरकारले नै पालिरहेको निष्कर्षसहित पीडितलाई न्याय दिलाउन जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको प्रतिबद्धता जनाएका थिए। सरकारले नै मानव तस्करीको काम गरिरहेको प्रभु शाहले आरोप लगाएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्थानीय तहको उपनिर्वाचनमा आफ्नो पार्टीले भाग लिने पहिलोपटक घोषणा गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकपछि सञ्चारकर्मीहरूको जिज्ञासामा संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजसपाले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने जानकारी दिएका छन्। उनले निर्वाचनका लागि कुन ढङ्गले अगाडि बढ्ने भनेर पार्टीभित्र छलफल प्रारम्भ भएको पनि बताएका छन्। पार्टी निर्वाचनमा कसरी जाने भन्ने सन्दर्भमा थप छलफल गरेर निष्कर्षमा पुगिने उनको भनाइ भएको छ। राजनीतिक दल भाग नलिने कुरै छैन, कुन ढङ्गले भनेर हाम्रो छलफल भइरहेको छ, थप छलफल गर्दैछौँ, कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्दैछौँ, बल्ल सुरुवात भएको छ, नेता रवि लामिछानेले बताएका छन्। देशभर नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वडाध्यक्ष गरी 34 पदमा रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। सरकारले उपनिर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहँदा राजसपाको धारणा सार्वजनिक भएको हो। यसअघि 2079 भएको आम निर्वाचनका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह र प्रदेशको निर्वाचनमा भाग नलिएर सङ्घीय निर्वाचनमा मात्रै भाग लिएको बताइएको छ। स्थानीय तहको उपनिर्वाचनमा राजसपाले यसपालि भने भाग लिने बताइएको छ।
दर्शक महानुभावहरु, यता भने रवि लामिछानेले सहकारी ठगीको बारेमा सांसदीय समितिमा बयानका लागि भदौ 7 गते जाने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न गठित सांसदीय छानबिन विशेष समितिले बयानका लागि बोलाएको जानकारी दिएका छन्। बुधबार भएको पार्टीको केन्द्रीय समितिको बैठकमा सभापति रवि लामिछानेले समितिले आफूलाई भदौ 7 गते आफूलाई बयानको लागि बोलाएको जानकारी दिएका हुन्। समितिले छानबिनको क्रममा यसअघि रासपाका महामन्त्री विपिन आचार्य सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको छ। समिति छानबिनको अन्तिम चरणमा रहेको र रवि लामिछानेको बयानपछि प्रतिवेदन लेखेर सांसदमा पेश गर्ने सहमति थापाले भएको बताएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले गैर सहकारी तत्त्व घुसेका कारण सहकारी प्रति निष्ठा नरहेको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले सहकारीमा प्रवेश गरेका कारण केही सहकारीमा समस्याग्रस्त उत्पन्न भएको बताएका छन्। बुधबार राजधानीमा आयोजित स्टार्टअप नेसनललाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारी सञ्चालन गर्न नजानेर नभई गैर सरकारी तत्त्वहरू सहकारीमा घुसेका कारण सहकारीप्रतिको निष्ठा नरहेको बताएका छन्। वर्तमान सरकार सहकारीमा देखिएका सबै समस्याको समाधान गरेर अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। सहकारी अचानक ठुला भए सहकारीका मूल्य मान्यताहरू चलेनन्, सम्पूर्ण सहकारी बचतकर्ताको विश्वास काम गर्ने प्रवृत्ति हावी भयो, जुन हुन त हजारौँ सहकारी मध्ये केहीमा समस्या भएको हो। गैर सहकारी तत्त्वहरू सहकारीमा घुसे सहकारीहरू गर्दा गर्दै नजानेर होइन कि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरे, त्यसले सहकारी प्रतिको निष्ठा रहेन, सहकारीमा बेइमानी गर्ने नियतले केही मान्छेहरू प्रवेश गरे। अब सबै सहकारीहरूमा देखिएका समस्याहरू समाधान गरेर अगाडि बढ्दछौँ, अगाडि बढाउनु पर्दछ, केपी शर्मा ओलीले बताएका छन्। हजारौँ मध्ये केही मात्र सहकारीमा समस्या देखिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले देशभर सहकारीको सञ्जाल विस्तार गरेर लैजानुपर्ने उनको भनाइ रहेको छ। त्यस्तै उनले उद्योग कृषिको आधुनिकीकरण सम्बन्धित साना उद्योगहरूको स्थापनासँगै सेवा क्षेत्रमा नवीन सोचका साथ अगाडि बढ्न अनुकूल वातावरण बनेको बताएका छन्। यसैबीच केपी शर्मा ओलीले विभिन्न क्षेत्रमा स्टार्टअप अगाडि बढाएर लैजानुपर्दछ, उद्योग कृषिको आधुनिकीकरणसँग सम्बन्धित साना उद्योगहरूको स्थापना र अन्य क्षेत्रहरूबाट कम अगाडि बढाउने र सेवा क्षेत्रलाई गति दिनका लागि नवीन सोचका साथ नयाँ भवनका साथ अगाडि बढ्न आवश्यक रहेको उनले बताएका छन्। स्टार्टअपको लागि अनुकूल वातावरण भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीसँग शिक्षा मन्त्रीले तिर्वि असुरक्षित बन्यो, सुरक्षा व्यवस्था मिलाइयोस् भन्दै हार गुहार गरेकी छिन्। शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा सुरक्षा प्रावधान मिलाउन गृहमन्त्रीसँग माग गरेकी छिन्। केही दिनदेखि विश्वविद्यालयका पदाधिकारीमाथि हमलाको प्रयास र प्राध्यापकलाई धम्की आएको भन्दै शिक्षा मन्त्री भट्टराईले सामाजिक सञ्जालमा गृहमन्त्रीसँग सुरक्षाको माग गरेकी छिन्। उनले त्रिभुवन विश्वविद्यालयको सुरक्षाबारे बाध्य भए र सामाजिक सञ्जालमा लेख्नु परेको उनले उल्लेख गरेकी हुन्। त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्नु र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्धन गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। शिक्षा मन्त्री भट्टराईले फेसबुकमा लेखेकै छन्, आफ्नै सरकार हुँदा पनि त्रिभुवनको सुरक्षा माग गरेको भन्दै केहीले उनको आलोचना पनि गरेका छन्। त्यसपछि मन्त्री भट्टराईले आफूले उक्त कुरा आवेगमा नभएर बाध्य भएर लेखेको स्पष्ट पारेकी छन्। यहाँहरूले मलाई आवश्यक सुझाव दिनुभएकोमा आभारी छु, मैले सार्वजनिक अपिल गर्नुपर्ने भएर नै गरेको हो, कुनै आवेगमा आएर लेखेको होइन। मैले 5 दिनदेखि लगातार सम्पर्क र सामान्य गरेको कुरा समेत जानकारी गराउन चाहन्छु, उनले लेखेकी छिन्। दर्शक महानुभावहरू, देशमा यो सुशासन साँच्चै छ त? तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य मन्त्रीले अस्पतालका उपकरण मर्मत गर्ने जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएर निकै ठुलो गुण लगाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सङ्घीय सरकार माताहतका 17 अस्पतालमा रहेका उपकरणको मर्मत सम्भार र व्यवस्थापन गर्ने लगायतका विषयमा सहकार्य गर्ने सम्झौता गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले दर्शक महानुभावहरू यस्तो गरेका हुन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्रालयका गुणस्तर मापन तथा लगायतका व्यवस्थापन गर्ने लगायतका विषयमा सहकार्य गर्ने सम्झौता भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालयमा आज आयोजित कार्यक्रममा यस्तो भएको हो। दर्शक महानुभावहरू, यसैबीच आविष्कार केन्द्रबाट अध्यक्ष डाक्टर महावीर पुन
पनि उपस्थित रहेको तथा सम्झौता पत्रमा हस्ताक्षर भएको जानकारी प्राप्त भएको छ। त्यसक्रममा स्वास्थ्य मन्त्री पौडेलले राज्यमा उपलब्ध सीमित स्रोत साधनका बीच स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने उपकरणलाई चुस्त दुरुस्त र व्यवस्थित तुल्याउनु पर्ने भएकाले केन्द्रसँग सहकार्य गर्न लागि बताएका हुन्। अस्पतालमा प्रयोग हुन नसकेर थन्किएका उपकरणलाई प्रयोगमा ल्याउन सकिएमा नयाँ खरिद गर्न लाग्ने ठूलो खर्च जोगिने उल्लेख गर्दै मन्त्री पौडेलले थोरै खर्चमा त्यस्ता सामग्री मरमत र व्यवस्थापन गर्ने कामको थालनी भएको जिकिर गरेका छन्। मरमत र अरू ढङ्गले उपयोगमा ल्याउन नसकिने सामग्री अस्पतालमा छन्। प्रयोगमा आउने र नआउने छुट्याएर सोही अनुरूप व्यवस्थापन गर्न जरुरी छ। त्यो काम गर्दा अस्पताल सफा हुने र कम खर्चमा उपकरण प्राप्त हुने भएका कारण आविष्कार केन्द्रसँग सहकार्य लिएको मन्त्रीले बताएका छन्। आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले यो भने यो जिम्मेवारी भनेको सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालमा बिरामीको स्वास्थ्य परीक्षण गर्ने, बायोमेडिकल उपकरण मर्मत गर्ने तथा ती उपकरणको अवस्था के कस्तो छ भनी एकिङ गर्ने हो। ती अस्पतालमा रहेका उपकरण के कति प्रयोगमा आउन सक्ने र कुन अवस्थामा छन् भनी एकिङ गर्ने, तथ्य बनाउन सकिने र नसकिने पहिचान गर्ने कार्य केन्द्रले गर्नेछ। मर्मत गर्न सकिने भए बनाउने र नसकिने भए सोही अनुसारको राय सुझाव आविष्कार केन्द्रले मन्त्रालयले दिने बताइएको छ। दर्शक महानुभावहरू, अन्तत प्रदीप पौडेल अर्थात् स्वास्थ्य मन्त्रीको यति बेला चर्चा चलेको छ। उनले अत्यन्तै राम्रो काम गरेको भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुकुल ढकाललाई पार्टीबाट लखेरै छाड्नेमा रवि लामिछाने दृढ रहेका छन्। आज 24 घन्टे स्पष्टीकरण सोधिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पूर्व महामन्त्री मुकुल ढकाललाई फेरि स्पष्टीकरण सोधेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले मुकुल ढकाललाई पार्टीबाट किन निष्कासन नगर्ने भनेर स्पष्टीकरण सोधेको हो। मुकुल ढकालले पार्टी सभापति रवि लामिछाने विरुद्ध जहेद छाडेका थिए। ढकाललाई कारवाही गर्ने सवालमा पार्टीका केन्द्रीय समितिका सबै सदस्य लगभग एकमत रहँदै आएका छन्। मुकुल ढकाल र रासपा नेतृत्वबीच नै सामाजिक सञ्जाल मार्फत वाक युद्ध चलिरहेको छ। रासपाले मुकुल ढकाललाई कारवाही गर्ने भनेर स्पष्टीकरण सोधेको बेलामा मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई सम्बोधन गरेर लेखेको पत्रमा नै रवि लामिछानेमाथि किन कारवाही नगर्ने भनेर नैतिक प्रश्न खडा गरेका थिए। आजको बैठकले भने मुकुल ढकाललाई 24 घन्टे स्पष्टीकरण सोधेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच त आज 2 अङ्कले नेप्से परिसूचक बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको हो। आज नेप्से परिसूचक 2.11 अङ्कले बढेर 2,968.44 बिन्दुमा कायम भएको छ। आज 337 कम्पनीको 4,14,54,611 किता सेयर 2,14,319 पटक खरिद बिक्री हुँदा 18,90,63,73,992 रुपियाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा ब्याङ्किङ 0.59, विकास ब्याङ्क 0.72, वित्तीय 4.99, लगानी 0.12 र अन्य समूह 0.18% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। होटेल तथा पर्यटन 1.03, जलविद्युत 0.75, जीवन बीमा 0.19, उत्पादन तथा प्रशोधन 0.41 र लघुवित्त 0.54% घटेको छ। त्यस्तै गरी म्युचुअल फन्ड 0.64, निर्जीव बिमा 0.68 र व्यापार समूह 2.9% घटेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाढी र पहिरोले देशैभरि बिटन्न मचाएको छ। कैयौँ मानिसहरूलाई घरबार विहीन बनाएको छ। कैयौँ डुबान परेका छन्। यसैबीचमा कैलालीका अधिकांश बस्ती डुबानमा परेका छन्। महाकालीमा पानीको सतह बढिरहेको छ। गैरातीदेखि परिरहेको अविरल वर्षाका कारण कैलालीका अधिकांश बस्ती डुबानमा परेका छन्। कैलालीको कन्द्रा नदी र मोहना नदीमा पानीको सतह नागेपछि अधिकांश बस्ती डुबानमा परेका हुन्। कैलालीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराले प्राय जसो सबै नदी र खोलामा जल सतह स्तरभन्दा माथि पुगेकाले आसपासका नागरिकहरूलाई सतर्कता अप्नाउन आग्रह गरेको बताएका छन्। अहिलेसम्म घोडाघडी नगरपालिका 9, गौरीगङ्गा नगरपालिका नगरपालिका 7 र 9 गरेर करिब 1 दर्जनभन्दा बढी घर डुबानमा परेको प्रारम्भिक विवरण प्राप्त भएको बताएका थिए। यता लगातारको वर्षा महाकाली नदीमा पानीको बहाव तथा सतह बढ्दै गएपछि आसपासका नागरिकहरूलाई सतर्क रहन आग्रह गरिएको छ। दर्शक महानुभावहरू, गत 28 गतेदेखि हालसम्म बाढी र पहिरोमा मृत्यु हुनेको संख्या झन्डै 200 नाग्न थालेको पनि बताइएको छ।
दर्शक महानुभावहरू, पछिल्लो समय बाढी र पहिरोले निकै ठुलो भिटन्न मच्चाएको छ, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मनसुनी विपदमा परि 193 जनाको मृत्यु भएको छ भने 49 जना बेपत्ता भएका छन्, 384 घर डुबानमा परेका छन्। दर्शक महानुभावहरू, यता भने आफ्नै सरकार भए तापनि त्रिभुवन विश्वविद्यालयमा सुरक्षा प्रबन्धन मिलाउन गृहमन्त्रीसँग शिक्षा मन्त्रीले गरेको मागबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाललाई बर्बादी पार्ने राजनीतिक दल तथा नेताहरू नै भएको निकै शीर्ष नेताहरूले खुलासा गर्ने गरेका छन्। यसैबीच लोकतन्त्रलाई माथिल्लो तहका नेताहरूबाट नै खतरा छ भन्ने विषय सही साबित हुँदै गएको नेपाली काङ्ग्रेसका नेता विश्वकर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मीनबहादुर विश्वकर्माले लोकतन्त्रलाई जनताबाट नभई माथिल्लो तहका नेताहरूबाट नै खतरा छ भन्ने विषय अहिले साबित हुँदै गएको बताएका छन्। काङ्ग्रेस नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको दोस्रो स्मृति दिवसका अवसरमा स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको राजनीतिमा निष्ठा र नैतिकता विषयक विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वर्गीय नेता गिरीले भन्ने गरेको उक्त विषय स्मरण गराएका छन्। नेता विश्वकर्माले काङ्ग्रेसभित्र दलित महिला जनजाति मधेसीलाई समावेशी रूपमा अगाडि बढाउनु पर्ने विचार गिरीले नै अगाडि सारेको बताउँदै स्वर्गीय नेता गिरीको विचारमा सभापति शेरबहादुर देउवाले कडाली जोडेर कदम जन्मको अवधारणा अनुसार विक्रमसम्म 2058 नै काम गर्दै आएको बताउँदै बताए तापनि लोकतन्त्रलाई माथिल्लो तहका नेताहरूबाट नै खतरा छ भन्ने विषय सही साबित हुँदै गएको लेखाएका छन्। दर्शकबिन, यता जनताको करमा रजाई गर्ने नेताहरूले छोडेका छैनन्। फेरि पनि दर्शक महानुभावहरू, यसैबीच कोशी प्रदेशमा भागबण्डा मिलाउन 2 मन्त्रालय थप्ने तयारी गरिएको छ। कोशी प्रदेशमा मन्त्रालय फुटाएर 11 बनाउने तयारी भएपछि जनताहरूले यसको चर्को विरोध गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको शीर्ष तहमा भएको सहमति अनुसार कोशीमा 9 मन्त्रालयबाट थपेर 11 मन्त्रालय बनाउने तयारी भएको दुवै दलका नेताहरूले बताएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर सहरी विकास मन्त्रालय बनाउने तयारी छ। उद्योग कृषि र सहकारी मन्त्रालयबाट फुटाएर उद्योग मन्त्रालय बनाउने तयारी छ। दुई दलका बीचमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट कानुन अलग गर्ने बारेमा पनि छलफल भएको छलफलमा सहभागी नेताहरूको भनाइ रहेको छ। कोशी प्रदेशमा सरकारमा सहभागी हुने निर्णय गरेको नेपाली काङ्ग्रेस आन्तरिक भागभन्डा नमिलेका कारण सरकारमा सहभागी भएको छैन। मन्त्रालयको संख्या थप गर्ने विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले 2 चरणमा छलफल गरिसकेका नेपाली काङ्ग्रेस कोशी प्रदेश सांसदीय दलका नेता उद्धव थापाले बताएका छन्। सभापति देउवा र प्रधानमन्त्री ओलीबीच 2 चरणमा छलफल भएको छ। 2 मन्त्रालय थप गर्ने विषयमा छलफल नजिक पुगेको छ। उनले भने 2-4 दिन सरकारमा काङ्ग्रेस जान्छ। सरकारको काम प्रभावकारी बनाउन मन्त्रालय थप्न आवश्यक भएको थापाले बताएका छन्। मन्त्रालय थप्ने कुरा कोशी प्रदेशमा अति आवश्यक छ। दलहरूको भागबण्डा पुर्याउन भन्दा पनि सरकारलाई स्थायी रूप दिएर सरकारको गतिविधिलाई अगाडि बढाउन 2 मन्त्रालय थप्नु अथवा फुटाउनु अनिवार्य रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मन्त्रालयहरूमा रहेको बजेट असन्तुलन मिलाउन पनि फुटाउनु पर्ने काङ्ग्रेस नेता थापाको जिकिर रहेको छ। भागबण्डा मिलाउनकै लागि दर्शक महानुभावहरू 2 मन्त्रालय थप्ने तयारी कोशी प्रदेशमा भएको छ। जनताहरूले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सिबिचता नेपाल प्रहरीको फरार सूचीमा रहेका लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी डेबीले मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिए तापनि प्रहरी भने मुखदर्शक बनेको छ। फौजदारी मुद्दामा प्रहरीको फरार सूचीमा रहेका सांसद केसीले मङ्गलबार प्रदेशसभा बैठकमा उपस्थित भएर आचार्यले मागेको विश्वासको मतको पक्षमा मतदान गरेका हुन्। सरकारी कागजपत्र कृत्य गरेको अभियोगमा केसीलाई अदालतले 1 कैद र 2,000 जरिमाना हुने फैसला सुनाएको थियो। तर बहुदल परिवर्तन लगत्तै 2048 भएको फैसला अहिलेसम्म कार्यान्वयन नभएपछि केसीले निर्वाचन मार्फत प्रदेशसभाको यात्रा पनि गर्न भ्याएका हुन्। केसी विरुद्ध मुद्दा भने उनकै श्रीमती राधा केसीले दायर गरेकी थिइन्। केसीले सम्बन्ध विच्छेदका लागि नक्कली कागजपत्र बनाएको भन्दै दायर गरेको मुद्दामा अदालतबाट दोषी ठहर गरेर सजाय तोकियो
गरिएको थियो। अदालतको फैसला अनुसार केसी सजाय भुक्तानका लागि योग्य मानिस हुन्। उनलाई अदालतको फैसला अनुसार प्रहरीले फरार सूचीमा राखेको छ। तर उनै सांसद केसीले ढुक्कले प्रदेशसभामा छिरेर मुख्यमन्त्री चेतनारायण आचार्यको पक्षमा मतदान गर्न प्रहरी भने रमिति बनेको छ। सुरक्षा समेत दिएको थियो। अदालतबाट दोषी ठहर केसी सांसदको उम्मेद्वार पनि बन्न अयोग्य हुनुपर्ने हो। तर उनी नेपाली काङ्ग्रेसबाट टिकट लिएर रुकुम पूर्वको प्रदेश खदेखि लुम्बिनी प्रदेशसभा यात्रा निस्किएका छन्। केसी सांसदमा छिरेर बाहिरिद गर्दा त्यहाँ तैनात तयारी प्रहरी त मौन थिएनन्। उच्च प्रहरी अधिकारीहरूले पनि माथिको आदेश भन्दै उनलाई पक्राउ गर्नका लागि तदारुकता नदेखाएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भिआइपी ठगहरूले देशलाई बर्बाद पारेका छन्। भिआइपी ठगहरू कति खुल्लम खुल्ला हिँडिरहेका छन्। उनीहरूलाई कुनै लगाम छैन, उनीहरूलाई कुनै कानुन नै छैन। हो दर्शक महानुभावहरू, उनीहरूले देशमा जे गरे पनि हुन्छ। अधिकांश नेता नेताका आसेपासे नेताका छोराहरू रहेका छन्। यसैबीच सहकारीको रकम अपचलनमा पछिल्लो 3 वर्षमा 1800 जना विरुद्ध उजुरी परेकोमा हालसम्म जम्मा 400 जना मात्र पक्राउ परेका छन्। बाँकी 1400 जना भने अझै फरार पक्राउ परेका छैनन्। सहकारी रकम अपचलनमा वडा अध्यक्षदेखि हाई प्रोफाइल सांसद मन्त्रीहरूसम्मको समेत नाम जोडिँदा पनि पहुँचवालाहरू अझै कानुनी दायरामा आउन सकेका छैनन्। कतिपय खुली आम सार्वजनिक पदधारणा गर्दै हिँडेका छन् भने कतिपय विदेश भाग्न सफल भएका छन्। हजारौँ सहकारी पीडितहरूको अरबौँ रकम जाम पार्ने मध्ये अझै पनि 1400 जना पक्राउ पर्न सकेका छैनन्। 1800 जना विरुद्ध उजुरी पर्दा 400 जना मात्रै कानुनी दायरामा आएका छन्। सहकारी ठगी प्रकरणमा वडा अध्यक्ष मेयरदेखि हाई प्रोफाइल सांसद मन्त्रीहरूसम्मकै नाम जोडिएको छ। तर सरकार मुखदर्शक बनेको छ। सहकारी संस्थाहरूमा बचत अपचलनको छानबिनका लागि गठन भएको सांसदीय समितिका अनुसार देशभरमा 2.5 खर्बभन्दा बढी बचत रकम अपचलन भएको पाइएको छ। सांसदीय छानबिन समितिले अनुसन्धान जारी राखेको अवस्थामा यो विषय कसरी किनारा लाग्ने भन्ने अझै अन्यल कायमै छ। कतिपय आरोपकै बीच पनि सार्वजनिक पद धारणा गर्न सफल भएका छन् भने कतिपय भागेर विदेश पुगेका छन्। सहकारी काण्डमा मुछिएका 10 हाई प्रोफाइलको बारेमा दर्शक महानुभावहरू चर्चा गर्ने हो भने उनीहरू विरुद्ध निकै आक्रोशित जनताहरू रहेका छन्। नम्बर 1 जीबी राई सहकारी ठगी भन्न साथ पहिलो नम्बरमा आउने नाम हो। गितेन्द्र बाबु राई उर्फ जीबी राई सूर्यदर्शन सहकारी लगायत अन्य थुप्रै सहकारीको रकम अरबौँ कुम्लाएर अहिले उनी विदेशमा यसको जीवन बिताइरहेका छन्। उनी मलेसियामा रहेको सुरक्षा अधिकारीहरूकै भनाइ छ। उनलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत 196 देशमा खोजीका लागि रेड गर्न सूचना जारी भइसकेको छ। तर यतिका दिन तथा समय बित्दा पनि उनलाई पक्राउ गर्न नेपाल प्रहरी असक्षम देखिएको छ। जीबी राई संलग्न रहेको सहकारीको रकम हिनामिनामा जोडिने नाम हो। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उनी गृहमन्त्री हुँदा जीबी राईलाई समात्ने भन्दा बढी संरक्षण गर्न लागेको आरोप लगाइएको छ। नेपालमा सरकार परिवर्तन भयो तर उनलाई नेपाल ल्याउने बाटो फेरिएको छैन। उनलाई नेपाल ल्याउन कानुनी अडचन रहिरहेको बताउने सरकारले त्यसलाई परिवर्तन गर्ने पहल गरिएको छैन। यता नम्बर 2 इच्छाराज तामाङ सहकारी ठगीमा आउने अर्को हाई प्रोफाइल नाम हो। इच्छाराज तामाङ संविधान सभा सदस्य समेत रहेका सिभिल ग्रुपका अध्यक्ष। तामाङ सिभिल सहकारीको 5 अर्बभन्दा बढी रकम अवचलन गरेको आरोपमा पूर्वपक्षका लागि अहिले थुनामा छन्। उनी विरुद्ध सहकारी ठगी मुद्दा चलिरहेको छ। नम्बर 3 दिपेश पुन छन्। जनयुद्धका कमान्डर, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किसनका छोरा नन्दबहादुर पुन पासङका छोरा दिपेश पुन पनि सहकारी ठगीको सूचीमा आउने हाई प्रोफाइल मध्येका एक नाम हो। रूपन्देहीको सुप्रिम सहकारीको 96 करोड रकम अवचलन गरेको आरोप उनीमाथि लागेको छ। यता नम्बर 4 देवकुमार नेपाली अर्थात् राजकीय जीवनशैली घरमै हेलिप्याड हेलिकप्टरमा हिँडडुल गर्ने बागलुङ धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीमाथि पनि सहकारीको रकम अपचलन गरेको र उजुरी परेको छ। बागलुङ र पोखराको इमेज सहकारीमा 1481 जनाको उजुरी अनुसार 1.5 अर्ब बढी रकम अपचलन गरेको आरोप लागेको छ। तर उनी यति बेला फरार छन्। दर्शकबिन, यता एमालेका केबी उप्रेती, एमालेका सहकारी तथा गरिबी निवारण विभागका पूर्व सचिव केबी उप्रेती पनि सहकारी ठगीका हाई प्रोफाइलको नाम हो। दर्शक महानुभावहरू, यी हाई प्रोफाइलहरू यति बेला दर्शक महानुभावहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। यिनीहरूबारे तपाईँहरूले
के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय यो देशमा राम्रो गर्ने कर्मचारी, राम्रो गर्ने नेताहरूको खैरियत छैन, अर्थात् यो देशमा भ्रष्टाचारीहरूले उनीहरूलाई बदनाम गराएरै छाड्छन् भन्ने भाष्य निर्माण भइरहेको बेलामा कुलमान घिसिङलाई पनि त्यस्तै परेको छ। त्यो नेपाली जनताहरूले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। हो दर्शक महानुभावहरू, यति बेला कुलमान घिसिङको करामतका कारण भारततर्फ थप 251 मेगावाट बिजुली नेपालले बेच्दैछ। 2072 सालमा पनि नेपालमा 18 घन्टासम्म सँग लोडसेडिङ हुन्थ्यो, यतिसम्म कि लोडसेडिङको तालिका स्टेसनरीमा लाइन बसेर किन्नु पर्दथ्यो। विद्यार्थीहरूलाई कक्षाको भन्दा पनि लोडसेडिङको तालिका कण्ठ जस्तै हुन्थ्यो। बत्ती आउला र खाना खाउँला भनेर कुर्नुपर्ने अवस्था थियो। आफ्नो दिनचर्या बत्ती आउने समयले निर्धारण गर्नुपर्दथ्यो। तर पछिल्लो केही वर्ष यता लोडसेडिङको कुहानी लाग्दो अवस्था अन्त्य मात्र भएको छैन, नेपालले विद्युत निर्यात गर्ने हैसियत हराएको छ।